नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका हरेक सब्जेक्टका होइन सब भिडियोहरू युट्युब तथा फेसबुकमा उपलब्ध छन्। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बढाउन सक्नुहुनेछ र आफ्नो इक्जाममा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई क्लास 10 को अप्सनल म्याथ भन्ने जुन सब्जेक्ट छ त्यसको ओल्ड क्वेसन सोल्युसन गराउन गइरहेको छु। र आज चाहिँ म तपाईँलाई यो मोडल क्वेसन सेट 10 को ग्रुप डी को क्वेसनहरू गराउँछु। योभन्दा अगाडि मैले यो ग्रुप डी को दुईवटा क्वेसन नम्बर 22 र क्वेसन नम्बर 23 सल्भ गरेर हालिसकेको छु। यो चाहिँ अब यहाँ म क्वेसन नम्बर 24 र 25 जुन दुईवटा क्वेसन रिमेनिङ छ त्यो दुईवटा क्वेसन चाहिँ यहाँ गर्न गइरहेको छु। अब हेर्नुहोस्, यो ग्रुप डी को जुन पार्ट 2 को 20 यो फर्स्ट क्वेसन छ, क्वेसन नम्बर 24, यो भेक्टरको क्वेसन छ। अब यहाँ के भनेको छ हेर्नुहोस्, गिभन द्याट ओए भेक्टर भनेको चाहिँ ए भेक्टर दिएको छ, ओबी भनेको बी भेक्टर दिएको छ, अनि यहाँ भनेको छ ओपी डिभाइड्स एबी एक्सटर्नल्ली सच अ वे द्याट PA is to PB is equals to M is to N। ठिक छ। ल अब हेर्नुहोस्, OA भनेको A को पोजिसन भेक्टर हो, OB भनेको B को पोजिसन भेक्टर हो। त्यसो यहाँ लेखौँ सोल्युसन है। हामीले एउटा फिगर बनाउनुपर्छ। फिगर बनाउनुभन्दा अगाडि लेखौँ लेट O be the origin। भेक्टरको ओरिजिन चाहिँ यदि O भयो भने, अब हेर्नुहोस् हामीलाई यहाँ के भनेको छ भन्दाखेरि एबी भनेको एउटा लाइन छ भनेको छ है। एबी एउटा लाइन छ। अब यो ओपीले के गर्छ अरे, एबीलाई डिभाइड गर्छ अरे भनेपछि ओ भनेको एउटा कुनै पोइन्ट मानौँ, जस्तो मानिलिउँ यो पोइन्ट चाहिँ ओ पोइन्ट हो अरे। ठिक छ। भनेपछि यो भेक्टर भनेको ओ भेक्टर, ओ ए भेक्टर। जस्तै योदेखि योसम्म भेक्टर भनेको ओबी भेक्टर। अब हामीलाई के भनेको छ, ओपी भेक्टरले चाहिँ एबी लाइनलाई डिभाइड गर्छ अरे एक्सटर्नल्ली। एक्सटर्नल्ली भनेको के भन्दाखेरि एउटा पी पोइन्ट रहेछ, त्यो पी पोइन्ट चाहिँ कहीँ यतातिर पर्दो रहेछ क्या, एक्सटर्नलतिर, बाहिरतिर, एबी लाइनभन्दा बाहिरतिर। मानिलिउँ यो पी पोइन्ट पऱ्यो भने यो जुन ओपी भेक्टर छ, अब ओपी भेक्टर भनेको कुन भेक्टर हुने भयो, यो ओदेखि पीसम्म जोड्ने लाइनलाई ओपी भेक्टर भन्यौँ हामीले। ठिक छ। मैले चाहिँ यहाँ ठ्याक्कै सिधा बनाएँ, 90 डिग्री बनाएँ, राइट एङ्गल ट्रायङ्गल, तर त्यस्तो बनाउनुपर्छ भन्ने जरुरी छैन। सिम्पली फिगर बनाउँदै जाँदाखेरि यस्तो भइहाल्यो, केही छैन। ल अब यो चाहिँ ओपी भेक्टर हो अरे। ठिक छ। अब हामीलाई ओए भेक्टरको भ्यालु दिएको छ यहाँ, यो ए भेक्टर भनेर, यो बी भेक्टर भनेर, यो पी भेक्टर भनेर। ठिक छ। र यो जुन ओपी भेक्टर छ त्यसले के गर्दो रहेछ भन्दाखेरि हामीलाई यो एबी लाइनलाई एक्सटर्नल्ली के गर्छ, डिभाइड गर्दो रहेछ। एक्सटर्नल्ली भनेको के हो, बाहिर पर्दो रहेछ, अनि डिभाइड गर्दो रहेछ कुन रेसियोमा भन्दाखेरि PA is to PB भनेको M is to N हुन्छ। भन्नुको मतलब यदि यो PA चाहिँ हाम्रो M हुन्छ भने PB चाहिँ कति हुन्छ, N हुन्छ अरे। ठिक छ। यो रेसियोमा डिभाइड गर्छ हैन। यदि यम सेन्टिमिटर पिए छ भने यन सेन्टिमिटर हुन्छ पिबी हो। यसरी चाहिँ के भइरहेको छ, यो डिभाइड गरेको छ पी भन्ने पोइन्टले भन्ने कुरा चाहिँ यहाँ क्वेसनमा भनेको छ। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि यो पी भेक्टर भनेको यम बी भेक्टर माइनस यन ए भेक्टर डिभाइडेड बाई यम माइनस यन हामीले प्रुभ गर्नुपर्ने छ। ठिक छ। ल अब हेर्नुहोस्, यो फिगर बनाइसकेपछि यहाँ हाम्रो के दिएको छ भन्दाखेरि PA is to PB भनेको M is to N लेखेको छ है। र अरू गिभनहरू पनि लेखौँ हामीहरू के छ, OA भनेको A भेक्टर छ, OB भेक्टर भनेको B भेक्टर छ, त्यस्तै OP भेक्टर भनेको P भेक्टर छ। तीनवटा भेक्टर दिएको छ। अनि हामीलाई थाहा छ PA is to PB भनेको के हो, एन्ड PA is to PB भनेको M is to N छ। त्यसो भए हामीले के गर्न सक्छौँ भन्दाखेरि PA by PB भनेको M by N लेख्न सक्छौँ। और
अब क्रस मल्टिप्लाई गर्नुहोस्, यम पिबी इज इक्वल्स टु यन पिए भयो है, और यम पिबी वेक्टर इक्वल्स यन पिए वेक्टर। ल दुवैतिर वेक्टर वेक्टर लेखियो है। त्यसो भए अब हामीले के गर्न पाइयो भन्दाखेरि अर यम, अब पिबी वेक्टरको भ्यालु कति हुन्छ त्यो हामीलाई थाहा हुनु पर्यो। ठिक छ, पिबी वेक्टर भनेको के हो भन्दाखेरि हेर्नुहोस् यहाँ पिबी छ हो, अब पिबिओ भनेको एउटा ट्रायङ्गल हो, पिबिओ भनेको एउटा ट्रायङ्गल हो, यसरी जोडिरहेको छ हो। भनेपछि ओ भनेको हाम्रो के हो, भेक्टरको ओरिजिन हो। सो तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ अथवा तपाईँले ट्रायङ्गल लाएर पनि लेख्न सक्नुहुन्छ है। पिबी भनेको के हुन्छ, ओबी भेक्टर माइनस ओपी भेक्टर। जहिले पनि यो बी सेकेन्ड पोइन्टको पोजिसन भेक्टर माइनस फर्स्ट पोइन्टको पोजिसन भेक्टर, सो ओबी माइनस ओए है, इक्वल्स यन। अब पिए भेक्टर भनेको पनि त्यस्तै, कस्तो, ओए भेक्टर माइनस ओपी भेक्टर हैन। सेकेन्ड पोइन्टको भनेको ए पोइन्टको पोजिसन भेक्टर भनेको ओए हो, माइनस फर्स्ट पोइन्टको पोजिसन भेक्टर त्यो भनेको ओपी हो, त्यही भएर ओए माइनस ओपी। ठिक छ, खासमा यो चाहिँ ट्रायङ्गल लबाट आएको हो है। तपाईँले यहाँ छेउमा लेख्न सक्नुहुन्छ फ्रम ट्रायङ्गल ल अफ भेक्टर। ल त्यसो भए अब हामीले खोलौँ न त ब्राकेट, यम ओबी भेक्टर माइनस यम ओपी भेक्टर इज इक्वल टु यन ओए भेक्टर माइनस यन ओपी भेक्टर। और अब ओपी भेक्टर ओपी भेक्टरलाई एक ठाउँमा ल्याउँ है। ल यहाँ यम ओबी भेक्टर छँदैछ माइनस यन ओए भेक्टर गरौँ इज इक्वल टु यतापट्टि यो यम ओपीलाई त ल्याउँदाखेरि प्लस यम ओपी भेक्टर माइनस यो छँदैछ यहाँ यन ओपी भेक्टर हो। त्यसो भए अब यम ओबी भेक्टर माइनस यन ओए भेक्टर इक्वल्स टु, अब यहाँ ओपी भेक्टर कमन लिने हो भने कति आउँछ, यम माइनस यन ओपी भेक्टर आउँछ। ठिक छ, त्यसो भए अब हेर्नुहोस् हामीलाई क्वेसनमा गिभन अनुसार यम ओबी भेक्टरको भ्यालु कति दिएको छ, बी भेक्टर दिएको छ है। सो यहाँ लेख्नुहोस् बी भेक्टर माइनस यन ओए भेक्टरको भ्यालु कति दिएको छ, ए भेक्टर दिएको छ। सो यहाँ ए भेक्टर इक्वल्स यम माइनस यन ओपी भनेको कति दिएको छ, पी भेक्टर दिएको छ, यहाँ लेख्नु पर्यो पी भेक्टर। अब हामीलाई प्रुभ गर्नुपर्ने के हो, पी भेक्टरको भ्यालु निकाल्नु पर्यो। सो यहाँबाट पी भेक्टरको भ्यालु आउँछ यम बी भेक्टर माइनस यन ए भेक्टर। अब यो यम माइनस एन यता के हुन्छ, डिभाइड हुन्छ इज इक्वल टु पी भेक्टर भनेपछि यहाँ लेख्न सक्नुहुन्छ देयरफोर पी भेक्टर इक्वल्स यम बी भेक्टर माइनस यन ए भेक्टर डिभाइडेड बाई यम माइनस यन। ल यही प्रुभ गर्नु भनेको थियो हामीलाई, यहाँ यही प्रुभ गर्नु भनेको थियो यम बी माइनस यन ए डिभाइडेड बाई यम माइनस यन। यो हाम्रो प्रुभ भइसकेको छ। पक्नुहोस् है, यसलाई यन राम्ररी लेखौँ। ल सो इट इज द रिक्वायर्ड सोल्युसन है, हाम्रो प्रुभ भयो। ल यो क्वेसन हाम्रो सकियो, प्रुभड। यसरी हामीले भेक्टरको जुन क्वेसनलाई सल्भ गर्न सक्छौँ है। गिभन कन्डिसनलाई युज गऱ्यौँ, पी इज टु पिबी इज इक्वल टु यम इज टु यन, त्यसलाई नै युज गरेर हामीले बढाउँदै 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 एकैछिनमा यहाँ प्रुभ भइसकेको छ। यो तपाईँको 5 मार्क्सको क्वेसन हेर्नुहोस् कति सजिलै आयो है, धेरै गर्नु पनि परेन। भेक्टरको क्वेसन एकदम सर्ट हुन्छ कि तपाईँलाई गर्न आयो भने, नत्र भने चाहिँ अलिकति गर्न आएन भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, अलि लामै हुन्छ। ल 25 नम्बरको क्वेसन हेर्नुहोस्, हामीलाई चाहिँ यो ट्रान्सफर्मेसनको क्वेसन सोधिएको छ। अब ट्रान्सफर्मेसनमा के हुन्छ, रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट हैन, यो 4वटा कुरा हुन्छ, हामीले पढ्नुपर्ने हुन्छ। त्यसो भए यहाँ अब हेरौँ के छ, स्केच द ग्राफ अफ ट्रायंगल ABC having
vertices A1, 0, B 0, 2 and C 2, 1 in a graph paper. Enlarge triangle ABC by enlargement 0, 2 first and then reflect the image triangle A dash B dash C dash in the y-axis. Show all the triangles in same graph paper. In same graph ल अब हेर्नुहोस् हामीलाई के भनेको छ भन्दाखेरि एउटा ट्रायंगल दिएको छ ट्रायंगलको तीनटा भर्टिसेसहरु एबीसी को भर्टिसेसहरु दिएको छ अब यो ट्रायंगल एबीसी लाई पनि हामीले केमा गर्नु पर्नेछ ग्राफमा बनाउनु पर्नेछ भनेर फर्स्ट लाइनमा भनेको छ है अब के गरे भनेको छ क्वेशनले जुन ट्रायंगल एबीसी छ ए पोइन्ट बी पोइन्ट सी पोइन्ट यसलाई चाहिँ हामीले के गर्नु पर्नेछ इनलार्ज गर्नु पर्नेछ ठूलो बनाउनु पर्नेछ है ल इनलार्ज गर्नु पर्नेछ अब यहाँ दिएको छ E0, 2 फर्स्ट भनेको छ सुरुमा इनलार्ज गर्नु भन्न खोजेको अब यो के हो त 0, 2 भन्दाखेरि यो 0 भनेको जुन छ त्यो सेन्टर हो है र जुन यो 2 छ त्यो भनेको स्केल फ्याक्टर हो ठीक छ सेन्टर कमा स्केल फ्याक्टर सेन्टर भनेको 0 भनेको ओरिजिन भन्न खोजेको त्यो खास ओ हो है त्यही भएर त्यो ओरिजिन हो ओरिजिन कमा 2 भनेको स्केल फ्याक्टर भनेको 2 गुणाले बढाउने भन्न खोजिरहेको छ सो एन्ड देन अब जुन इनलार्ज गरिसकेपछिको फिगर हुन्छ त्यसलाई फेरि के गर्ने रिफ्लेक्ट गर्ने जुन यो ट्रायंगल इनलार्ज गरिसकेपछि हेर्नुस् एबीसी केमा चेन्ज हुन्छ ए डैश बी डैश सी डैशमा हुन्छ हो त्यो जुन ए डैश बी डैश सी डैश छ त्यसलाई चाहिँ के गर्ने रिफ्लेक्ट गर्ने केमा वाई एक्सिसमा है रिफ्लेक्ट गरिसकेपछि अनि बल्ल सबै ट्रायंगलहरुलाई हामीले के गरौँ ग्राफमा देखाउनु पर्नेछ त्यसो भए सोलुसन vertices of triangle ABC भन्ने ट्रायंगलको भर्टिसेसहरु के छ हैन कोर्डिनेटहरु लेखौं पहिला A1, 0 B0, 2 and C2, 1 है यो तीनटा भर्टिसेसहरु छ अब फर्स्टमा हामीलाई के भनेको छ इनलार्ज गर्नु भनेको छ 0, 2 है सो यदि हामीलाई कुनै एउटा पोइन्ट थाहा छ pxy भन्ने पोइन्ट पक्नु छ अर्को कलरले लेख्छु pxy भन्ने कुनै एउटा पोइन्ट छ यो पोइन्टलाई चाहिँ हामीले इनलार्ज गरिम सेन्टर ओरिजिन र स्केल फ्याक्टर के ले यदि हामीले कुनै पनि पोइन्टलाई इनलार्ज गरिम भने यो पोइन्टको इमेज जुन p' हुन्छ यो के बन्छ भन्दाखेरि kx, ky भन्छ है यहाँ xy छ भने x कोर्डिनेट kx हुन्छ y कोर्डिनेट y बाट ky मा चेन्ज हुन्छ यदि स्केल फ्याक्टर के छ भने सो हाम्रो पोइन्टहरु त के छ भन्दा ABC छ हो A1, 0 छ B 0, 2 छ त्यस्तै C 2, 1 छ अब यो तीनटै पोइन्टलाई हामीले के गर्नुपर्ने छ इनलार्ज गर्नुपर्ने छ सेन्टर छ ओरिजिन स्केल फ्याक्टर छ 2 भनेको छ है हामीलाई क्वेशनमा सो ओरिजिन स्केल फ्याक्टर 2 छ सबैमा सेम हो त्यसो भए ए डैश भन्ने पोइन्ट के भन्छ हेर्नुस् kx ky भनेको के को भ्यालु 2 छ अब यहाँ x को भ्यालु कति छ 1, 0 छ भनेपछि x को भ्यालु 1 k भनेको 2 * y भनेको 0 सो ए डैश को भ्यालु कति आयो 2, 0 आयो ठीक छ त्यस्तै b डैश को भ्यालु के आउँछ हेरौं kx ky 2 * 0, k को भ्यालु पनि 2 y को भ्यालु पनि 2 छ भनेपछि b डैश को भ्यालु आयो 0, 4 त्यस्तै c डैश को भ्यालु के आउँछ हेरौं kx k भनेको 2 x भनेको पनि 2 हैन k भनेको 2 y भनेको 1 भनेपछि यसको भ्यालु आयो c डैश को भ्यालु 4, 1 ल अब यो पोइन्टहरु आइसकेपछि
हामीले अब क्वेसनमा के भनेको छ हेर्नुहोस्, फेरि जुन इन्लार्ज गरिसकेपछि आएको फिगर छ त्यसलाई के भनेको छ, रिफ्लेक्ट गर्नु भनेको छ। ए ड्यास बी ड्यास सी ड्यासलाई रिफ्लेक्ट गर्नु वाइ एक्सिसमा भनेको छ। त्यसपछि लेख्नुहोस् एगेन, यदि कुनै पी एक्स वाइ भन्ने पोइन्ट छ, यो पोइन्टलाई मैले के गरेँ, रिफ्लेक्ट गरेँ केमा, वाइ एक्सिसमा। हामीलाई क्वेसनमा वाइ एक्सिसै भनेको छ है, एकचोटि चेक गरौँ, वाइ एक्सिस नै भनेको छ। भनेपछि वाइ एक्सिसमा यदि मैले रिफ्लेक्ट गरेँ भने यसको जुन कोअर्डिनेट हुन्छ यसको बन्छ माइनस यक्स कमा वाइ भन्छ। ठिक छ, यक्स कोअर्डिनेट चेन्ज हुन्छ माइनस यक्समा, वाइको वाइ भनेपछि वाइ एक्सिसमा रिफ्लेक्सन हुँदाखेरि वाइको भ्यालु जहिले पनि सेम है, यक्सको भ्यालु चाहिँ चेन्ज हुने रहेछ। ल अब हाम्रो पोइन्टहरू के छ त्यो लेखौँ। हाम्रो पोइन्ट ए ड्यास बी ड्यास सी ड्यास छ है। ए ड्यास भनेको 2,0 छ, बी ड्यास भनेको 0,4 छ, सी ड्यास भनेको 4,1 छ। त्यसो भए अब यो तिनटैलाई हामीले के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ वाइ एक्सिसमा है। ल रिफ्लेक्सन केमा, वाइ एक्सिसमा, सबैमा सेम नै हो, त्यही भएर मैले इन्भर्टेड कमा दिएँ। सो ए डबल ड्यास कति बन्छ हेर्नुहोस्, 2,0 छ भनेपछि -2,0, बी डबल ड्यास 0,4 छ, 0,4 नै हुन्छ किनकि यक्स भनेको -0 -0,4 भनेको यो 0,4 नै त हो। त्यस्तै सी डबल ड्यास 4,1 छ, -4,1 भन्ने रहेछ। अब हेर्नुहोस् यो जुन हाम्रो इन्लार्जमेन्ट गरिसकेपछिको ए ड्यास बी ड्यास सी ड्यास र यो इन्लार्ज गरिसकेको जुन पोइन्ट छ ए ड्यास बी ड्यास सी ड्यास त्यसलाई फेरि रिफ्लेक्ट गरेर ए डबल ड्यास बी डबल ड्यास सी डबल ड्यास यिनीहरूलाई हामीले के गर्नु पर्यो, ग्राफमा प्लट गर्नु पर्यो। सँगसँगै यो जुन एबिसी भन्ने भर्टिसेसहरू छ ट्रायङ्गलको क्वेसनमा दिएको, यसलाई पनि हामीले के गर्नु पर्यो, प्लट गर्नु पर्यो। त्यसो भए अब हामी ग्राफ बनाऊँ। हाम्रो यक्समा म्याक्सिमम 4 छ, वाइमा पनि 4 नै छ भनेपछि हामीलाई सजिलो भयो। ल whereas y x dash, ल यो पोइन्ट 1 2 3 4 5 6 7 सम्म, 1 2 3 4 5 6 सम्म, -1 -2 -3 -4 -4 सम्मै गरौँ। ल -1 -2 -3 -4 -5 सम्म। ल 7 पनि पर्दैन, 6 सम्मै गर्दा पनि हाम्रो पुग्ने रहेछ। हेर्नुहोस् है, बनाउँदा फरक पर्दैन है, लेख्दा फरक पर्दैन। सो 1, 0, 0,2 र 2,1 एबिसी भन्ने ट्रायङ्गलको भर्टिसेसहरू प्लट गरौँ सबैभन्दा सुरुमा। ल 1, 0 भनेपछि 1, 0 र 0,2, 1, 0 यो हो, 0,2 यो हो। ठिक छ, भनेपछि यहाँ लेख्नुहोस् 1 ए भनेको 1, 0 हो, बी भनेको 0,2 हो, सी भनेको कति छ, 2,1 हो। सी पोइन्ट भनेको 2,1 भनेपछि यो पोइन्ट हो। ठिक छ, यो तिनटै पोइन्टलाई हामीले अब जोडौँ। ल यो सी पोइन्ट हो 2,1। त्यसो भए यसलाई हामीले एउटा कलरले सेट गरौँ। ल मैले यो खरानी कलरले सेट गरेँ यसलाई। यो चाहिँ हाम्रो के हो, सुरुको अब्जेक्ट हो है, ट्रायङ्गल एबिसी भन्ने। ल यो प्लट भयो। अब ट्रायङ्गल ए ड्यास बी ड्यास सी ड्यास प्लट गरौँ। के छ, 2,0 0,4 4,1 हो। ल 2,0 भनेको यो पोइन्ट होइन, यक्सको भ्यालु 2y को भ्यालु 0, 0,4 भनेको यो पोइन्ट, त्यस्तै 4,1 भनेको हाम्रो यो पोइन्ट, 4,1 यो पोइन्ट, यो सी ड्यास पोइन्ट 4,1, यो ए ड्यास पोइन्ट 2,0, यो बी ड्यास पोइन्ट 0,4।
पछि यो तीनटा पोइन्टलाई जोडौँ। यो हाम्रो अर्को फिगर बनाऊ। ठ्याक्कै फर्स्ट फिगर जस्तै छ है यो, किनकि ठ्याक्कैलाई इन्लार्ज मात्रै गरेको हो नि त हामीले। सो यो फर्स्ट फिगरसँग सिमिलर फिगर छ एबिसीसँग। यो ए ड्यास बी ड्यास सी ड्यास के छ सिमिलर छ, सिमिलर ट्रायङ्गलहरू उनीहरू। ल यो पनि भयो। अब त्यसपछि लास्टमा रिफ्लेक्सन गरिसकेपछिको जुन भर्टिसेसहरू छ त्यो प्लट गर्नु पर्यो। यो ए डबल ड्यास बी डबल ड्यास र सी डबल ड्यास। ए डबल ड्यास भनेको -2,0, ए डबल ड्यास भनेको -2,0 भनेको यो पोइन्ट -2,0 ए डबल ड्यास। ठिक छ, पक्नुहोस् अर्को कलरले लेख्छु है। ए डबल ड्यास भनेको -2,0। ल जस्तै बी डबल ड्यास भनेको 0,4, सो यही पोइन्ट हो बी डबल ड्यास पनि 0,4। जस्तै सी डबल ड्यास भनेको -4,1 है, यो बी डबल ड्यास पनि हो 0,4 नै छ। सो यो तीनटा पोइन्ट पनि हामीले अब जोडौँ। यसलाई चाहिँ हामीले के गरेको, यो रिफ्लेक्सन गरेको है। हेर्नुहोस् त, इन्लार्जमेन्ट गरेको फिगरलाई रिफ्लेक्सन गरिसकेपछि ठ्याक्कै उतातिर रिफ्लेक्ट हुँदो रहेछ नि त होइन, ऐनामा। सो वाइ एक्सिसको यो बाटोमा के गरेको, रिफ्लेक्सन गरेको, त्यही भएर यो बिचमा वाइ एक्सिस आएको हो। दुईवटा जुन ट्रायङ्गल छ नि, ठुलो ट्रायङ्गल, त्यसको बिचमा वाइ एक्सिस आइरहेछ नि, त्यसको मिनिङ वाइ एक्सिसमा के गरेको हामीले रिफ्लेक्सन गरेको हो नि त हो, त्यही भएर त्यसरी आएको हो है। ल यो काम पनि, यो फिगर पनि हाम्रो सक्यो। भनेपछि यो तीनटा ग्राफ हामीले यसरी प्लट गर्न सक्नु पर्यो। ठिक छ, यो पोइन्टको नाम हामीले लेख्न बिर्स्यौँ। सी डबल ड्यास भनेको -4, कति छ 1 छ। ठिक छ। ल यो सँगै हाम्रो यो ग्रुप डी को जुन दुईवटा क्वेसन हामीले थियौँ गरेको अहिले भर्खर यो पार्ट 2 को 24 र 25 नम्बरको क्वेसन सक्यो। 22 र 23 नम्बर मैले अगाडिको भिडियोमा हालिसकेको छु, ग्रुप डी पार्ट 1 भनेर है। हजुरले त्यो भिडियो र यो भिडियो हेर्नु भने ग्रुप डी तपाईँहरूको जुन सकिन्छ है। ल यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने कमेन्टमा रिप्लाई गर्नुहोला, अथवा केही कुरा बुझ्नु भएन भने पनि कमेन्टमा सोध्न सक्नुहुनेछ। त्यस्तै हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो भने यो नम्बर 9849595895 मा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। म्यासेज गर्नको लागि यो नम्बरको वाट्सएप, त्यस्तै भाइबर, टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ है तपाईँहरूले। र यदि हाम्रो नेपाल अनलाइन स्कुल टिमलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लाग्यो, अथवा हजुरहरूले युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेटाउनु भएन, त्यो भिडियो त्यहाँ रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा कल मार्फत अथवा म्यासेज मार्फत भन्न सक्नुहुनेछ। हामीले त्यो सब्जेक्ट त्यो टपिकको भिडियो चाहिँ शीघ्र बनाएर युट्युबमा हाल्नेछौँ। हजुरहरूले कृपया हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।